दृश्य हो उर्लाबारी नगरपालिका क्षेत्रभित्र रहेको सिमसार क्षेत्र मोरङको उर्लाबारीको पर्यटकीय क्षेत्रको रूपमा रहेको बेतेनी सामुदायिक वन क्षेत्रभित्र रहेको बेतेनी सिमसारमा युवाहरू बीच कुटपिट भएको छ भनौँ ग्याङ फाइट भएको छ जुन ग्याङ फाइटमा दुईजना स्वत घाइते भएका छन् मकर सङ्क्रान्तिका दिन सो स्थानमा घुम्न गएका युवाहरू बीच विवाद उत्पन्न भई झगडा वा ग्याङ फाइट हुँदा मोरङ काने पोखरी गाउँपालिका पाँच बस्ने दुईजना युवाहरू घाइते भएको हो दुई युवाहरू एकजनाको टाउकोमा र एकजना मुखमा चोट लागि गम्भीर घाइते भएका थिए कुटाई खाने युवाहरूले हालसम्म प्रहरीमा निवेदन नदिएको र युवाहरू बीच भएको झगडाको कारण खुल्न नसकेको प्रहरी बताउँछन् यद्यपि प्रहरीले भने अर्को समूहका युवाहरूको खोजी कार्य भइरहेको जानकारी दिए आन्तरिक पर्यटकको आकर्षणको रूपमा रहेको सो स्थानमा पूर्वी मोरङको छापा इलाम सुनसरी पाँचथर र धनकुटासम्म आगन्तुकहरू फुर्सदको समयमा रमाइलो गर्न सो स्थानमा आउने र मनोरञ्जन लिने गरेको छ पछिल्लो समयमा सो स्थानमा भई रहने झगडाका कारण घुम्न आउने आन्तरिक पर्यटकहरू असुरक्षित महसुस गरिरहेको अवस्था छ यस्ता गतिविधिलाई स्थानीय सरकार र प्रदेश सरकारले ठुलो रकम लगानी गरेको भए तापनि बेतेनी सामुदायिक वनले आवश्यक सुरक्षा प्रणाली नअपनाउँदा युवाहरू बीच वा समूहबीच कुटपिट भएको हो अङ्गभङ्ग हुने गरी र आगन्तुकहरू असुरक्षित हुने गरेको जनगुनासो बढ्दै आएको स्थानीयहरू बताउँछन् सम्भावित दुर्घटनाको न्यूनीकरणका लागि वन समितिले बेलैमा आवश्यक सुरक्षा व्यवस्थापन अपनाई सिमसार र उर्लाबारीको गरिमालाई जोगाउनु पर्ने देखिन्छ सामूहिक कुटपिट यो भिडियो यारमा खोपडी तोड्छ अहिले कि खोपडी तोड